ख्याले भन्छु बिजनबाज जानुको लागि अब एकदम रेडी छ बस हजुर एला 700 रुपैको मैले 300 रुपैको जम्मा 1000 रुपैको तेल हालेर चाहिँ फर्किदैछु हो न हेलो गुड मर्निंग एभ्रीवन वेलकम ब्याक टु माय युट्युब च्यानल यु आर वाचिंग इट शेवा रे च्यानल लगातार पानी कन्टीन्यु परेको छ अहिले बयान हामी दुई जना छ भाइ र म चाहिँ बाहिर जानुको लागि बजार जानुको लागि नि त्यार मेरो घर बाहिर निक्लिरहेको छु म त गाडी चाहिँ परा राखेको छु यहाँनिर अलिअलि काम चल्दै थियो त्यो कारणले गर्दाखेरि वा पुरा मेन्टेनेन्स भएको भएको छ घरको चाहिँ होइन बाँसहरू लगाएर हामीले गरिराखेको छ गाडी चाहिँ मैले ऊपर राखेको छु त्यो कारणले गर्दाखेरि अब गाडी भएकोमा जाने ख्याले भन्छु बिजन बाजे जानुको लागि अब एकदम रेडी छ बस हजुर बिस्तारो जाउँ मलाई पानी परेको छ हाम्रो बाटोघाटो चाहिँ यस्तै छ अब बस्तीको बाटोघाटो पानी पनि लगातार परिराखेको छ होइन त्यही कारणले गर्दा हजुर बनिन्छ भन्ने आशामा यो बाटो ओ माई गॉड वाओ हिल ड्राइभ गर्नु चाहिँ मजा आउँछ तर खाल्टाङ खुल्टुङ भए पनि हो गाडी चलाउनु चाहिँ मजा आउँछ आज त दिन उग्रेला उग्रेला जस्तो पनि छ होइन अब हेरौँ कतिसम्म कहाँसम्म चाहिँ कता उग्रिहाल्छ कि उग्रेछ भने पनि ठिकै छ अब के गर्नु यस्तै छ यात्रा यो चाहिँ पारेको कमानहरूको भ्युज यस्तो प्रकारले हाम्रोतिर पनि फगी लाग्दाखेरि चाहिँ यस्तो सुके गुम्बाने भन्ज्याङहरू जस्तो हुँदो रहेछ आमामा अब एकदम फगी लागेर चाहिँ केही बाटै नदेख्छ जस्तो भइरहेको छ अहिले भने हामी बिहिबारे रेलिङ यो कालो भत्केको थियो कि बनाएर राम्रो भनेछ पानी कन्टिन्यू परेक परेको गर्दाखेरि बहुत मुस्किल भइरहेको छ अहिले चाहिँ स्कुल चाहिँ पहिला हामी पढेको स्कुल हो एकदम राम्रो स्कुल छ हायर सेकेन्डरी हामी पढ्दाखेरि क्लास टेनसम्म चाहिँ हामी चाहिँ क्लास टुवेल्भसम्म भएको रहेछ होइन त्यो तपाईँको रेलिङ भन्छ होला चारैतिर
आधी बाटोमा आइपुग्दाखेरि चाहिँ मैले भाइ रविनलाई ड्राइभ गर्नु भनेर चाहिँ स्ट्रिङ दिइहालेँ होइन, म चाहिँ किनभने भ्लग बनाउनु पऱ्यो नि त, तपाईँलाई देखाउनु पऱ्यो यहाँको बाटो, आदि त मैले देखाइसकेको छैन एकदम रफ। अब यहाँबाट लगाउँ फ्यामिलीलाई घुम्नुको लागि चाहिँ 3 घन्टा, ए 3 घन्टा होइन 3 किलोमिटर जस्तो छ, एकदम यहाँ अहिले फगी लागिरहेको छ। अगाडि तपाईँले हेर्नुहोस् यस्तो चाहिँ सायद आज 2-3 दिन भयो मौसम एकदम खराब भएको कारणले गर्दाखेरि होला, एकदम उयो भइरहेको छ, मौसम चाहिँ खराब भइरहेको छ। सो गाइस लेट्स इन्जोय दिस बाटो फ्रम बिहिबारे टु बिजनबारी जाने बाटो, एकदम सानो छ, साँगुरो छ, हेर्नु तपाईँले यस्तो छ, एकदम सानो छ बाटो, सानो बाटो छ होइन, त्यो पनि उकालो उकालो परेको छ। तपाईँहरू कहिले काहीँ आउनुभयो भने, जो पनि मेरो सब्सक्राइबर हुनुहुन्छ तपाईँहरू यो उकालो आउनुभयो भने एकदम आफ्नो साइड लिएर आउनु होला। हुन त अभियसली जसले ड्राइभ गर्छ उसलाई उहाँलाई त थाहै हुन्छ कि अब आफ्नो साइडमा कुद्नुपर्छ भनेर, फेरि पनि फर यो काइन्डली इन्फर्मेसन, बाटोसँग कुरो भएको कारणले गर्दाखेरि यस्तै छ। फेरि उकालो आउनुहुन्छ, जब तपाईँ अप आउनुहुन्छ तपाईँ अप आउँदाखेरि एकदम उकालो उकालो आउनुपर्छ। हामी पनि अब रेगुलर ड्राइभ त गर्दैन, कहिले काहीँ कहिले काहीँ यसो घर आएको बेलामा ड्राइभ गर्छ होइन, तर मभन्दा पनि अलिकति एक्सपिरियन्स ड्राइभर चाहिँ, मभन्दा अलिक एक्सपिरियन्स कुदा जस् नि, बिल्कुल होइन। अन्त सो यस्तै छ साथीहरू, अब बाटोहरू चाहिँ हेरिहाल्नु होला। अघिको रफ अघिको रोड भन्दा चाहिँ यो चाहिँ अलिकति भए पनि अलिक राम्रो छ। यी बाइकहरू यसरी आउँछ हो भाइ, बाइकहरू यसरी आउँछ। अब पारितिर तपाईँले एकदम कैजले 8 नम्बरहरू तपाईँले देख्न सक्नुहुन्थ्यो, तर अहिले एकदम फगी लागिराखेको छ। फेरि पनि तपाईँको एक बार फेरि आफ्नो लिए सुन्दर नजारा अफ दिस कैजले 8 नम्बर। बिल्कुल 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 भेलु बाजुले यस्तो बिल्कुल बिल्कुल भन्ने बेला आइसकेको छ। भेलु बाजुले हो, हामी चाहिँ निकै तल पुगिसकेको छौँ। अब गाडीमा तेल पनि छैन रहेछ, सबैभन्दा पहिला त पम्प जानु पऱ्यो जस्तो लागिरहेको छ मलाई। आज हेरौँ भाइ रविनले कतिको तेल हाल्छ। अब यसरी भिडियोमा भने चाहिँ क्लियर हुन्छ नि त होइन, कति हाल्छ है, कति हाल्छ तेल? 2 लिटर होला। 2 लिटर कन्चस अलिक धेरै त हाल्ने इज्जत राख्ने, अझै बढ कति हाल्छस्? 2 लिटर, 2.5 लिटर, आधा लिटर भए पनि बढ्यो, 2.5 लिटर हाल्छ अरे होइन। किन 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 2.5 लिटर मात्रै भन्दै तेलको भाउ एकदम महँगो छ नि त होइन। चलो देख्दै अब पम्प त जान है, यसै होइन तेल र डाल्न है, क्योंकि हाम्रो वापस पनि त आना है, अब आउँदाखेरि त अलिकति सामान पनि छ, अन्त त्यहाँ त्यसले गर्दाखेरि तेल त हाल्नुपर्छ होइन। अब हेरौँ अब पम्प गएपछि कतिको हालाइ हुँदो रहेछ, हामी विचार हेर्नुपर्छ भाइले कतिको हाल्छ। आज आज चाहिँ यसको कुरा म चाहिँ आज चाहिँ ड्राइभरको रूपमा आएको थिएँ, तर फेरि अलिक ब्लग बनाउनु पऱ्यो भने मालिकले कति हाल्नु, ब्लग बनाउनु पऱ्यो भन्ने कारणले गर्दाखेरि मैले यसलाई फेरि स्ट्रिक जोड्दै हालेको, तै भएर यता चला ल भने हेरिहाल्नुहोस्। यो रातो सर्ट लगाएको बिचरा ड्राइभर हो। चलो कोही नै डाल्न त पढेकै पढेको, तेल जोसेपी चाहे यसमा डाल्नु चाहे महिना डाल्नु, डाल्न त है गाडीमा त तेल त। चलो ओके गाई पुग्न आँटेको छौँ जनबारी बजार, माथिबाट हेर्दा चाहिँ यस्तो छ होइन, बोज्नेवाला है पेट्रोल पम्प की तरफ नजदिक नजदिक नजदिक। आज चाहिँ जनसभा पनि रहेछ, त्यसले गर्दाखेरि एकदम गाडीहरूको भिड छ होइन, पम्पमा पनि भिड भिड जस्तो लागिरहेको छ म त। पम्प पम्प आइसकेको छ, अब हेरौँ त माइला भाइले कतिको हाल्नु रहेछ हो। म देखाइराखेको छु, निकाल्दैछ, वा 500 त निकालिसकेको छ, अझै हेरौँ दादा हाल्यो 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 हाल्यो
अब यहाँ अलिअलि सामानहरू किन्ने भनेको होइन आज चाहिँ तपाईँको सन्डे भएको कारणले गर्दाखेरि दोकानहरू चाहिँ अलमोस्ट बन्द रहेछ रेलिङ स्ट्यान्ड हो यो चाहिँ फाइनल्ली हामी चाहिँ बिजनबारीबाट अलिअलि सामानहरू किनेर हामी वापस आइसकेको छौँ बिचरा दुई तिनजनाले चाहिँ गाडी रोकिमागेको थियो होइन तर अब हाम्रो सेकेन्ड सिटमा पनि पुरा हामीले सामानहरू हालेको छ नि त त्यो कारणले गर्दाखेरि अब उनीहरूलाई लिफ्ट दिन सकौँ अब सायद भिडियो हेरेर बुझ्नुहुन्छ होला हाम्रो अवस्थालाई भन्नु होला बे बिचरा रोकिँदैन भनेर भन्नुभयो होला होइन तर अब हामीले चाहिँ एकदम राम्रो सिटमा पनि पुरा हामीले सामान हालेको छौँ त्यो कारणले मान्छे बस्ने जग्गा नै थिएन अन्त होप यो अन्डरस्टुड होइन पाउनुहुन्छ होला गाडी आज सन्डे भएको कारणले गर्दा हुन त म्याक्सिमम् गाडीहरू चल्दैन होला फेरि पनि दिने विचार चाहिँ लिफ्ट दिने विचार चाहिँ थियो तर अब सामानहरू थुप्रै भएको कारणले गर्दा बस्ने जग्गा थिएन होइन सो ओके अब हामी उकालो लागिसकेको छौँ अब उकालो जाँदाखेरि तपाईँलाई अघि ओह्रालो झर्दा देखाएँ अब उकालो जाँदाखेरि चाहिँ कतिको ठाडो उकालो रहेछ भनेर म तपाईँलाई जग्गा जग्गामा भिडियोहरू देखाउँछु मार्फत त थाहा लाग्दैन फेरि पनि अब उकाल त उकालै छ फेरि पनि अब ड्राइभर अलिकति एक्सपिरियन्स छ होइन मलाई आशा छ राम्रोसँग पुऱ्याउँछ राम्रोसँग पुऱ्याउँछ कि अब राम्रोसँग पुग्नै पर्छ नि त पुऱ्याएन भने फेरि कहाँ हुन्छ त होइन इन्जोय लिनु होला यो उकालोको भिडियो फेरि फर्किँदा हल्का हल्का क्लिपहरू तपाईँलाई एउटा बाटोहरू छ होइन भिडियोमा त त्यति राम्रो देख्दैन रहेछ तर बाटो चाहिँ एकदम ठाडो छ है साथीहरू उकालो आउँदा चाहिँ एक नम्बर ग्या चाहिँ नछोड्नु होला तपाईँहरूले रनिङ त्यस्तै बाटो छ लामो जिन्दगीको भनेको जस्तै छ तर माइलो हो माइलो वा अगाडि त कत्रो ढुङ्गा झरेछ केही छैन गाडी चिन्ने रहेछ माइलो माइलो ड्राइभर ड्राइभर म माइलो मोटर चलाउँदै यो जग्गा चाहिँ हो एकदम मेमोरेबल छ प्रवीणले मलाई बाइकमा लडाएको छ नि त त्यो कारणले गर्दाखेरि हो अब लगभग हामी उकालो सकिसक्यो हाम्रो उकालो सकिसक्यो जस हाम्रो भाइले राम्रोसँगले पुऱ्यायो अब यहाँबाट 1300 बाटो छ 1300 त अब जस्तो जस्तो सानो गाडी त ठेलेर भए पनि लगिन्छ पहिरो सहिरो गयो भने नि ढुङ्गासँग पल्टाएर ठेलेर भए पनि लगिन्छ अब हामीलाई चाहिँ हतार भइसक्यो चर्च जानुपर्छ चर्चको टाइम भइसक्यो हाई बिहानी अलिकति ढिलो उठेर हो भने त अघि नै आइपुग्थ्यो नि